नमस्कार, यहाँलाई वेबसाइट डिजाइनिङको अर्को एपिसोडमा हार्दिक स्वागत छ। यो एपिसोडमा हामीले वेबसाइट डिजाइनको लागि आवश्यक पर्ने उपयुक्त थीम कसरी डाउनलोड गर्ने, उपयुक्त प्लगइन्सहरू कसरी डाउनलोड गर्ने त्यो देखाउने छु। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। सर्वप्रथम तपाईले लोकल होस्टको प्रयोग गर्दै हुनुहुन्छ भने स्याम एप्लिकेसनलाई रन गर्नुहोला। यहाँनिर मैले अलरेडी रन गरिसकेको छु र यहाँनिर aptech र MySQL भन्नेलाई स्टार्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि हामी कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ र ब्राउजरमा गएर तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ लोकल होस्ट / त्यसपछि तपाईले लोकल होस्टमा जुन नाम राखेर डाटाबेसलाई सेभ गर्नुभएको छ, डाटाबेस क्रिएट गर्नुभएको छ, सेम नाम यहाँनिर टाइप गर्नुहोला। यदि तपाईँ लोकल होस्टमा नभइकन तपाईले होस्टिङ किनेर अनलाइन सर्भरमा काम गर्नुभएको छ भने चाहिँ यहाँनिर तपाईले आफ्नो डोमेन /wp एडमिन गरेर तपाईले एडमिन प्यानल खोल्न सक्नुहुन्छ। अब यहाँनिर लोकल होस्टपछि हामीले चाहिँ लोकल होस्टमा राखेको भएर यसलाई चाहिँ मैले यहाँनिर लोकल होस्टमा जे नाममा चाहिँ सर्भरको डाटा क्रिएट गरेको छ त्यही नाम राखेको छु र त्यसपछि / राखेर wp-admin राखेको छु। त्यसपछि यसलाई यहाँबाट हामीले इन्टर गरिदिनु पर्ने हुन्छ। इन्टर गरिसकेपछि यहाँनिर लगइन ड्यासबोर्ड खुल्नेछ। यहाँनिर तपाईले वर्डप्रेस इन्स्टलेसन गर्ने बेलामा जुन युजर नेम र पासवर्ड राख्नु भएको छ सेम यहाँनिर तपाईले राखेर लगइन गरिदिनु पर्ने हुन्छ। लगइन गरिसकेपछि यहाँनिर वर्डप्रेसको कन्ट्रोल प्यानल ड्यासबोर्ड खुल्नेछ र ड्यासबोर्डमा गएर तपाईले यहाँनिर थीम र प्लगइन्सलाई इन्स्टल गर्नु पर्ने हुन्छ। सुरुमा हामीले थीम इन्स्टल कसरी गर्ने यहाँ देखाउन गइरहेको छु। त्यसपछि यहाँनिर एपियरेन्स भन्ने साइडमा तपाईले थीम्स भन्ने देख्नुहुन्छ, थीम्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईको यो कन्ट्रोल प्यानलमा कतिवटा थीम्सहरू इन्स्टलेसन भएका छन् त्यहाँ यहाँनिर देखाउनेछ र योभन्दा पहिला तपाईको वेबसाइट चाहिँ वर्डप्रेस इन्स्टल गर्ने बित्तिकै यहाँनिर भिजिट साइटमा गएर तपाईले हेर्न सक्नुहुन्छ र भिजिट साइटमा चाहिँ यो एकदमै नर्मल खालको डिफल्ट थीम रहेको हुन्छ। हामीले यो डिफल्ट थीमलाई छोडेर हामीले आफ्नो आवश्यकता अनुसारको थीम चाहिँ यहाँनिर इन्स्टलेसन गर्नु पर्ने हुन्छ। अब त्यसरी यहाँनिर माथि एड न्यू भन्ने अप्सन छ, एड न्यूमा क्लिक गर्नुहोला। यदि तपाईले थीम्सहरू किन्नु भएको छ भने यहाँनिर अपलोड थीममा जानुहोला, यहाँबाट चुज फाइल गरेर अपलोड गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीले फ्रीमा थीमलाई इन्स्टलेसन गर्न गइरहेका छौँ। वेबसाइटको स्पिड धेरै हुनुमा, थोरै हुनुमा वा A1 प्रोफेसनल वेबसाइट बनाउनको लागि थीमले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले आफ्नो वेबसाइटलाई बिल्ड गर्नुभन्दा पहिला, डिजाइन गर्नु, क्रिएसन गर्नुभन्दा पहिला हामीले उपयुक्त थीम चाहिँ छनौट गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर लाखौं हजारौं थीम चाहिँ यहाँनिर तपाईले पाउनुहुन्छ। कमर्सियल युजको लागि, पर्सनल ब्लगको लागि, ई-कमर्सको लागि, न्युज पोर्टलको लागि लगायत धेरै थीम्सहरू फ्रीमा पाउन सक्नुहुन्छ। हामीले फ्रीमा पाएको थीममा पनि कतिपय थीममा आफ्नो आवश्यकता अनुसार चाहिँ कस्टमाइज गर्ने सुविधा दिएको हुँदैन। त्यसले गर्दाखेरि हामीले थीम इन्स्टलेसन गर्नको लागि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। गुगलमा वा युट्युबमै गएर बेस्ट थीम फर ई-कमर्स, बेस्ट थीम फर पर्सनल ब्लग, बेस्ट थीम फर कर्पोरेट पोर्टल वेबसाइट भनेर खोज्न सक्नुहुन्छ। अब यहाँनिर मलाई भन्नुहुन्छ भने मैले यहाँनिर अस्त्र भन्ने थीमलाई डाउनलोड गरेर देखाउँछु। यो अस्त्र भन्ने थीम चाहिँ मल्टिपर्पज थीम हो। यो थीम्सहरू तपाईले कर्पोरेट, पर्सनल, न्युज पोर्टल, ई-कमर्स लगायतको वेबसाइटहरू चाहिँ बनाउन सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ। यसै गरी तपाईले अर्को थीम भनेको प्रेस जेनेरेट भन्ने थीमहरू छ। त्यो थीमहरूमा चाहिँ हामीले काम गर्न सक्यो भने, काम गरियो भने आफूले चाहेको जस्तै प्रोफेसनल वेबसाइटहरू बनाउन सकिन्छ। अब यहाँनिर मैले अस्त्र भनेर सर्च गरेँ, यहाँनिर अस्त्र भनेर आइसकेको छ। यहाँनिर यस्तो खालको तपाईले इन्टरफेस देख्नुहुन्छ। यसलाई हामीले यहाँबाट इन्स्टल गरिदिनु पर्ने हुन्छ। तपाईले यहाँनिर साइडबाट प्रिभ्यू भन्ने अप्सन छ, प्रिभ्यूमा गएर तपाईको वेबसाइटमा यो थीम राख्दाखेरि कस्तो खालको इन्टरफेस देखिन्छ त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। यो इन्स्टलेसन हुन केही समय लाग्न सक्छ, वेट गर्नुहोला। इन्स्टलेसन भइसकेको छ र भइसकेपछि यहाँनिर तपाईले एक्टिभ भन्नेमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर यो एक्टिभ भइसकेको छ। त्यसपछि तपाईले यहाँनिर जुन अरू थीमहरू छन् जुन युज हुँदैन त्यसलाई तपाईले फालिदिन सक्नुहुन्छ, डिलिट गरिदिन सक्नुहुन्छ। डिलिट गर्ने हो भने चाहिँ जुन थीम हो त्यसको बाहिरी साइडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर दायाँ साइडमा देख्न सक्नुहुन्छ तपाईले डिलिट भन्ने अप्सन, यहाँबाट डिलिट गरेर ओके गरिदिनु होला। त्यसपछि यो डिलिट हुनेछ। त्यसपछि हामीसँग जुन थीम छ त्यो मात्रै यहाँनिर रहनेछ, जसले गर्दाखेरि तपाईँको वेबसाइट फास्ट गर्न पनि मद्दत गर्छ। अब त्यसपछि हामीले यो थीम इन्स्टलेसन भइसकेको छ र एक्टिभ पनि भइसकेको छ। अब त्यसपछि हामीले यो साइड जुन हाम्रो साइड छ, यो साइड हामीले जुन डिफल्ट थीम हुने बेलामा यस्तो खालको साइड थियो, देखिन्थ्यो भने अब हामीले अस्त्र थीम हालिसकेपछि कस्तो देखिन्छ यहाँनिर हामी एकचोटि रिफ्रेस गरेर हेर्छौँ।
त्यसपछि यो हाम्रो यस्तो खालको इन्टरफेस आइसकेको छ। अब यही इन्टरफेसमा रहेर हामीले आफ्नो वेबसाइट चाहिँ भनेअनुसारले डिजाइन गर्न सकिन्छ। त्यसपछि वेबसाइट डिजाइन गर्ने क्रममै हामीलाई धेरैवटा प्लगइनहरू आवश्यक पर्छ। विभिन्न प्रयोजनको लागि, विभिन्न कामको लागि धेरैवटा प्लगइन्सहरू आवश्यक पर्छ र त्यो प्लगइन्सहरूको प्रयोग गरेरै हामीले प्रोफेसनल वेबसाइट चाहिँ बनाउन सकिन्छ। र प्लगइन्स डाउनलोड गर्नको लागि, इन्स्टल गर्नको लागि चाहिँ तपाईँ यहाँनिर लेफ्ट साइडमा हेर्नु होला, यहाँनिर प्लगइन्स भन्ने अप्सन छ। प्लगइन्समा गएर तपाईँले एड न्यू भन्नेमा क्लिक गर्नुहोला र एड न्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अपलोड प्लगइन भन्ने छ। तपाईँसँग प्लगइन अलरेडी किन्नु भएको छ भने चाहिँ तपाईँले यहाँनिर चुज फाइल गरेर अपलोड गर्न सक्नुहुन्छ र होइन भने चाहिँ तपाईँले यहाँनिर सर्च बक्समा गएर सर्च गर्नुपर्ने हुन्छ। सर्च बक्समा गएर यहाँनिर तपाईँले विभिन्न प्लगइन्सहरू सर्च गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। तर अहिले चाहिँ मैले यहाँनिर इलिमेन्टर भन्ने प्लगइन सर्च गर्छु। यो इलिमेन्टर भन्ने प्लगइनले चाहिँ हाम्रो वेबसाइट बिल्ड गर्न, हाम्रो वेबसाइटमा पेजहरूलाई डिजाइन गर्नको लागि आफूले चाहेअनुसारको निःशुल्क फ्रीमा डिजाइन गर्न सकिन्छ। त्यसैले यो हामीले वेबसाइट बनाउने क्रममा सबैभन्दा बढी चाहिँ हामीले यो इलिमेन्टरको प्रयोग गर्छौँ। त्यसको लागि पनि हामीले यहाँनिर इन्स्टल नाउ भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर वेबसाइट बिल्डर गर्ने, वेबसाइटको चाहिँ विभिन्न पेजहरू क्रिएट गर्ने धेरै प्रकारका इलिमेन्टरहरू तपाईँले पाउनुहुनेछ। त्यसैमध्येमा यो एकदमै फेमस प्लगइन्स हो जुन चाहिँ 5 मिलियन भन्दा नि बढी प्रयोगकर्ताहरूले चाहिँ यो इलिमेन्टरको प्रयोग गरिरहेको छ र यो हामीले प्रयोग गर्ने पनि एकदम सजिलो छ। हामीले सजिलैसँग यसको माध्यमबाट आफूले चाहेअनुसारको पेजहरू, चाहेअनुसारको डिजाइनमा चाहिँ बनाउन सकिन्छ। इन्स्टलेसन भइसकेपछि यहाँनिर एक्टिभ गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि एक्टिभ भइसकेको छ। हामीले यहाँनिर भएको यसको फ्री रिसोर्समा नै हामीले धेरैवटा सेवाहरू, धेरै प्रकारको सेवाहरू पाउन सक्छौँ। पक्कै पनि यो एपिसोड यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने आशा गरेको छु। अहिले यति नै, धन्यवाद।